सो अब हेर्नु सबैजनाले हामीले लास्ट टाइम सेक्सन फर्मुला र मिड पोइन्ट फर्मुला यो दुईटा फर्मुलाहरू प्र्याक्टिस गरेका थियौं। सेक्सन फर्मुला भनेको कस्तो भन्दाखेरि कुनै एउटा स्ट्रेट लाइन छ, एबी भन्ने स्ट्रेट लाइन। यो एबी भन्ने स्ट्रेट लाइनलाई अरु पोइन्टहरूले बीचमा डिवाइड गरेको छ है। बीचमा यसरी मानौं यो तीनटा पोइन्टले यो स्ट्रेट लाइनलाई चारवटा पार्टमा डिवाइड गरेको छ र यो चारवटा पार्टहरू यदि इक्वल छ भने, इक्वल्ली डिवाइड गरेको छ भने त्यतिखेर यो बीचको जुन पोइन्टहरू छ यो पोइन्टहरूको कोअर्डिनेट्स फाइन्ड गर्नको लागि हामीले यो सेक्सन फर्मुला युज गर्न सकिन्छ भनेर पढाएको थियो। र मिड पोइन्ट फर्मुला कस्तो भने कुनै एउटा स्ट्रेट लाइन छ एबी र त्यो एबी भन्ने स्ट्रेट लाइनको एक्ज्याक्टली बीचमा कुन पोइन्ट पर्छ त हैन, मिडलमा कुन पोइन्ट पर्छ त, मिड पोइन्ट कुन हो त्यो फाइन्ड गर्न पर्यो भने, त्यो पोइन्टको कोअर्डिनेट फाइन्ड गर्न पर्यो भने त्यतिखेर हामीले मिड पोइन्ट फर्मुला युज गर्न सक्छौं भनेर हामीले पढेको थियौं। यसरी हामीले सेक्सन फर्मुला र मिड पोइन्ट फर्मुला त्यो दिन हेरेको थियौं र सेक्सन फर्मुला भनेको यो हो m1 x2 plus m2 x1 by m1 plus m2, m1 y2 plus m2 y1 by m1 plus m2। यसमा के हुन्छ, m1 is to m2 is the ratio। अनि त्यसपछि मिड पोइन्ट फर्मुला कस्तो थियो त, x, y is equal to x1 plus x2 by 2 y1 plus y2 by 2 हैन। यो के हो त, y1 plus y2 by 2, y1 प्लस y2 by 2 यो मिड पोइन्ट फर्मुला भयो। आज हामीले विशेष गरेर मिड पोइन्ट फर्मुलाबाट नै सोलुसनहरु गर्न सुरु गर्छौं है। मिड पोइन्ट फर्मुला युज गरेर कसरी सल्भ गर्न सकिन्छ त क्वेशनहरु भनेर हेर्छौं। यो थियो हाम्रो मिड पोइन्ट फर्मुला र सेक्सन फर्मुला। ओके, सो टुडे आई वान्ट यु टु लुक एट योर बुक इन क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 बाट सुरु गर्ने हो आज। हामीले अस्ति 3 नम्बर सम्म गरेको छौं र 4 नम्बरको पनि क्वेशन नम्बर डी है त। सो फाइन्ड द मिड पोइन्ट्स अफ द लाइन सेगमेन्ट जोइनिङ फलोइङ पोइन्ट्स भनेको छ। यो 4 नम्बरमा तिमीले मिड पोइन्ट फाइन्ड गर्नुपर्ने क्वेशन हो र त्यहाँ जम्मा ए देखि लिएर ई सम्म 5 वटा क्वेशनहरु छ, सबै सेम हो। यो कस्तो हो भने कुनै एउटा स्ट्रेट लाइन दिएको छ, यसको यो छेउछेउको पोइन्टहरु तिमीलाई थाहा छ, यो क्वेशनमै दिएको छ। जस्तो ए नम्बरमा 2,5 र 4,4 भयो, यतापटि 2.2,5 यतापटि 4,4। त्यस्तै डी नम्बरमा पनि दुईटा पोइन्ट्सहरु दिएको छ, तिमीले चाहिँ मिड पोइन्ट फाइन्ड गर्नुपर्ने छ। इट्स भेरी सिम्पल वान, एकदम सजिलो छ। यो 4 नम्बरको डी चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि हेरौँ है त। हामीलाई जुन पोइन्टहरु दिएको थियो नि -2, -1 र 4,3 भन्ने पोइन्ट्सहरु दिएको थियो क्वेशन नम्बर 4 को डी मा। अब यसको लागि एउटा फर्मुला युज गर्नु पर्यो हैन। मिड पोइन्ट फाइन्ड गर्नलाई त मिड पोइन्टको फर्मुला छ हैन। यो पोइन्टहरुको मिड पोइन्ट हामीलाई चाहिएको थियो र मिड पोइन्टको फर्मुला के हो त, x, y is equal to x1 plus x2 by 2 y1 plus y2 by 2। जुन दिएको पोइन्ट्सहरु छ हामीलाई क्वेशनमा दिएको पोइन्ट्सहरु छ, त्यो पोइन्ट्सहरुलाई एउटा फर्स्ट पोइन्टलाई x1 y1 भनेर लेट गर्ने र सेकेन्ड पोइन्टलाई x2 y2 भनेर लेट गर्ने हैन। हामी एक्सरसाइज नम्बर 4.2 मा छौं। एक्सरसाइज नम्बर 4.2 र त्यसको पेज नम्बर 122 को क्वेशन नम्बर 4 को अहिले यो डी नम्बर गर्दै गरेको है त प्रशान्त। सो वी आर गोइङ टु पुट द पोइन्ट्स देयर नाउ। x1 को ठाउँमा x1 को भ्यालु राख्नु पर्यो र y1 को ठाउँमा y1 को भ्यालु राख्नु पर्यो हैन। x2 को ठाउँमा x2 को, y2 को ठाउँमा y2 को। जस्तो x1 यहाँ छ -2 अनि x2 कति छ त 4 छ। यो भ्यालुहरु हामीले राख्ने मात्रै हो र त्यसपछि क्याल्कुलेसन गर्ने हैन। फर्मुला जानेपछि त यसमा भ्यालु राख्ने कुरा मात्र बाँकी रह्यो। हेरौँ त x1 को ठाउँमा -2, x2 को ठाउँमा 4, y1 को ठाउँमा -1, y2 को ठाउँमा 3। यो भ्यालुहरु राख्यो, बाइ 2 गरियो। अब -2 र +4 मिलेर कति हुन्छ त, -2 र +4 मिलेर 2 हुन्छ। त्यसको तल 2 त छँदै छ। त्यसैगरी -1 र 3 मिलेर पनि कति हुन्छ त 2 हुन्छ। यु मस्ट नो -1 + 3 हैन। -1 + 3 भनेको 3 - 1 भने जस्तै हो, 2 हो। त्यसको बाइ 2 छ तल पनि। अब यो 2 र 2 क्यान्सल हुन्छ र के आउने भयो त फाइनली आन्सर 1,1 आउने भयो। यो नै के हो त हामीलाई चाहिएको मिड पोइन्ट भयो। कुनै दुईटा पोइन्ट हामीलाई दिएको थियो र त्यो दुईटा पोइन्टलाई जोड्ने एउटा स्ट्रेट लाइन होला। त्यो स्ट्रेट लाइनको
मिड पोइन्ट फाइन्ड गर्न पर्यो भने 1,1. So it was very simple. बडो सिम्पल छ यो 4 नम्बर है. फर्मुला जाने भने पुग्यो. अब हामी जान्छौं 5 नम्बर. 5 नम्बरमा there are 4 questions A, B, C, D you can see. र यो 4 टा क्वेशनहरुमा we'll try to solve B नम्बर. यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ रिलेटिभली. अलिकति इम्पोर्टेन्ट भएको हुनाले ध्यान दिएर हेर्ने. एन्ड अब यो एकचोटी क्वेशन सबैजनाले पढौँ है त्यो गर्नुभन्दा अगाडि. अनि त्यसपछि यसको सोलुसन कस्तो हुन्छ हेरौँला. यहाँ क्वेशन नम्बर 5 को B. May I request Mahima to read this question? 5B. In what radio does the point 15, 11 divide the line segment joining the points 5, 15 and 20, 9? Okay. In what ratio? In what ratio does the point 15, 11 divide the line segment joining the point 5, 15 and 20, 9? In what ratio भनेको चाहिँ तिमीले रेशियो फाइन्ड गर्ने क्वेशन हो. तिमीले क्वेशन नम्बर 3 मा यो भन्दा पहिला गरेको लास्ट क्लासमा गरेको क्वेशन हेर्यौ भने क्वेशन नम्बर 3 मा चाहिँ के दिएको हुन्थ्यो भन्दाखेरि रेशियो दिएको हुन्थ्यो. र त्यो दिएको रेशियोलाई हामी m1:m2 भनेर लेट गर्थ्यौं है. क्वेशनमा रेशियो दिएको हुन्थ्यो. त्यो रेशियोलाई m1:m2 भन्थ्यौं हामीले. तर यहाँ चाहिँ रेशियो सोधेको छ है. इन व्हाट रेशियो मिन्स रेशियो इज आस्क्ड. यो क्वेशन अलिकति इम्पोर्टेन्ट भएको हुनाले एकदम ध्यान दिएर हेर्ने. कसरी सल्युसन गर्छु मैले सुनौ है त. क्वेशन यही हो. इन व्हाट रेशियो डज द पोइन्ट 5, 11 डिवाइड द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स 5, 15 and 20, 9. र जुन 5 नम्बरमा चारवटै क्वेशनहरु छ. यो चारवटै क्वेशनहरुमा रेशियो नै फाइन्ड गर्ने हो. इन व्हाट रेशियो भनेर नै सोधेको छ. सेम हो. त्यही भएर एउटै टेक्निकबाट यो गर्न सकिन्छ. यसलाई फिगरमा हेर्दाखेरि चाहिँ यो फिगरमा हेरेर पनि बुझौं. एउटा लाइन सेगमेन्ट छ यस्तो. यो लाइन सेगमेन्टले दुईटा पोइन्टहरुलाई जोइन गरिरहेछ. एउटा 5, 15 छ एउटा छेउमा र अर्को इन्डमा कति छ त 20, 9. एउटा छेउमा छ 5, 15 र अर्को छेउमा छ 20, 9. अब यो लाइन सेगमेन्टको बीचतिर ठ्याक्कै बीचमा त होइन तर बीचमा कतै एउटा पोइन्ट छ है. यो ठ्याक्कै बीचमा होइन है. मिड पोइन्ट होइन यो. बीचमा एउटा पोइन्ट छ 5, 11 भन्ने पोइन्ट है. 5, 11. अब क्वेशन के हो भने यो पोइन्टले यो लाइनलाई कुन रेशियोमा डिवाइड गर्छ त. जस्तो 3:2 को रेशियोमा हो कि 1:3 को रेशियोमा हो कि कुन रेशियोमा हो त. यतापटि जस्तो मानौ यदि 3:2 भन्ने रेशियो रहेछ भने त्यतिखेर के हुन्छ यतापटि 3 भाग यतापटि 2 भाग भन्ने बुझिन्छ नि त. 3:2 भनेको त त्यही हो. यदि 1:3 भन्ने रेशियो रहेछ भने यतापटि 1 भाग र यतापटि 3 भाग भन्ने बुझिन्छ हैन. यो पोइन्टले यो लाइनलाई यो पुरै लाइनलाई त्यसरी डिवाइड गर्दो रहेछ भन्ने बुझिन्छ. तर अहिले हामीलाई के सोधेको छ त रेशियो कुन रेशियोमा डिवाइड गर्छ भनेर तिमीलाई रेशियो सोधेको छ. र रेशियो सोध्दाखेरि जहिले पनि एउटा कुरा तिमीले के गर्ने भनेदेखि रेशियो सोध्दाखेरि जहिले पनि रिक्वायर्ड रेशियो तिमीले सपोज गर्नुपर्छ, लेट गर्नुपर्छ है, मान्नुपर्छ. र त्यो रेशियो चाहिँ के मान्ने जहिले पनि क्वेशनमा रेशियो सोधेको बेलामा भन्दाखेरि तिमीलाई म टेक्निक सिकाइदिन्छु. k:1 है. यो रुल नै जस्तो सम्झ. रेशियो सोधेको छ भने सपोज द रेशियो इज 2:1 भनेर लेट गर्नुपर्छ. बुझ्यो. रेशियोलाई के भनेर मान्ने रे 2:1. अब त्यस k:1. अब यो रेशियो k:1 भनेर मैले माने यो फिगरमा. फिगर पनि बनाउनु पर्छ है त सजिलोको लागि. अब यति गरिसकेपछि अब म के गर्छु त क्वेशनमा दिएको भ्यालुहरुलाई म यहाँ लेख्छु है. जस्तो फर्स्ट पोइन्ट जुन एउटा इन्ड दिएको छ त्यसलाई x1 y1 भन्नु पर्यो. पूर्णिमा भन्ने स्टुडेन्ट पनि छ त अप्सनल म्याथ ग्रुपमा? छैन सर. x1 y1 भन्ने पोइन्ट एउटा छेउ हेर है. ध्यान दिएर हेर है. 5, 15 अनि अर्को छेउ के छ त x2 y2 यतापटिको 20, 9 हैन. जे दिएको छ त्यो लेख्ने. अनि यो बीचमा भएको पोइन्ट पनि छ नि त. यो छेउको पोइन्टलाई x1 y1 भने यो छेउको पोइन्टलाई x2 y2 भने अब यो बीचतिर भएको पोइन्टलाई हुन त यो ठ्याक्कै बीचमा त होइन. ठ्याक्कै बीचमा भएको भए त मिड पोइन्ट भइहाल्थ्यो. यो बीचतिर भएको पोइन्टलाई मैले 5, 15, 11 लाई मैले
अब के भन्छु त भन्दाखेरि त्यसलाई म भन्छु x, y है। त्यसलाई चाहिँ म भन्ने भए x, y x, y 15, 11 x1 y1 x2 y2 अनि अर्को चाहिँ x, y। अब यसपछि जुन रेशियो पनि मैले लेट गरेको छु k:1 भन्ने रेशियो, त्यसलाई पनि म यहाँ लेट गर्छु हैन। के गर्छु त रेशियो भनेको त m1:m2 हो नि त। m1:m2 k:1 लेट भनेर मैले यसरी लेखेँ। यो तीनटा चाहिँ मलाई क्वेशनमा दिएकै कुरा हो हैन, तीनटा पोइन्ट्सहरु। रेशियो चाहिँ मलाई सोधेको थियो, त्यो सोधेकोलाई मैले k:1 भनेर लेट गरेको छु हैन। र यही k:1 को भ्यालु मलाई चाहिएको हो। k:1 को भ्यालु जति आउँछ त्यो नै मेरो एन्सर हुन्छ। ओके, अब यति भइसकेपछि अब म के गर्छु त भन्दाखेरि आई अप्लाई सेक्सन फर्मुला है। सेक्सन फर्मुला त हामीलाई थाहा छ के हो। के हो त सेक्सन फर्मुलालाई ध्यान दिएर सम्झिनुस् त पहिलाको। अस्ति गरेको सेक्सन फर्मुला कस्तो थियो? यस्तो थियो है। x, y m1x2 plus m2x1 by m1 plus m2 m1y2 plus m2y1 by m1 plus m2 र जति पनि सबै टर्महरु छन् नि m1 छ, x2 छ, m2 छ, y2 छ, y1 छ, यतापट्टि x र y छ, यी सबै कुराको भ्यालु यहाँ छ है। अब यो भ्यालुहरुलाई एकदम एप्रोप्रिएट तरिकाले नबिगारिकन हामीले भ्यालुहरु राख्नुपर्ने हुन्छ। जस्तो कसरी म भ्यालु राख्छु त अब यहाँ फर्स्टमा x छ भने x को ठाउँमा 15 लेख्नु पर्यो, y छ भने त्यसको ठाउँमा 11 लेख्नु पर्यो हैन। अनि m1 छ भने m1 को ठाउँमा यहाँ हेर्दा के छ? k नै छ, k लेख्न पर्यो हैन। अनि मल्टिप्लाई गर्न पर्यो किनभने यो m1 र x2 को बीचमा त मल्टिप्लाई साइन छ। अनि त्यसपछि यो m1 को भ्यालु के भयो? यो m1 को भ्यालु। त्यसपछि x2 आउँछ। x2 को भ्यालु कति होला भन्नुस्? 20 हो, x2 को भ्यालु 20 राख्न पर्यो। यसैगरी भ्यालु राख्दै जाने। प्लस भएको ठाउँमा प्लस, m2 भएको ठाउँमा m2 हेर यहाँ छ m2। m2 भनेको कति हो? 1। त्यही भएर यो 1 लेखे m2। x1 भएको ठाउँमा 5 हैन, x1 को भ्यालु 5। यसरी सबै भ्यालुहरु राख्ने कुरा त सिम्पल नै भयो। फर्मुला लेखियो, त्यसमा सबै भ्यालुहरु राखियो। हाम्रो टार्गेट के छ भने k:1 को भ्यालु फाइन्ड गर्नुपर्ने हाम्रो क्वेशन हो। त्यो पनि बिर्सन भएन। यसपछि के गर्ने भनेदेखि हेरौ है, यसपछि के गर्ने तिमीले भन्दाखेरि अब यो कम्पेयर गर्ने। यो दुईटा छ नि, यहाँ हेर है, यो दुईटा जुन छ यतापटि यो 15, 11 छ, यतापटि यो कमा यो छ नि। एउटा कुरा के बुझ्ने भनेदेखि यो बीचमा इज इक्वल टु हुनु भनेको मतलब के हुन्छ त? फर्स्टमा 15 यहाँ छ भने दैट 15 इज इक्वल टु दिस पार्ट, दिस टर्म। जस्तो यतापटि अगाडि 15 छ अनि इज इक्वल टु को पछाडि कति छ? यो छ। यो र यो 15 11 15 इक्वल हो। त्यसै गरेर 11 सँग के इक्वल होला त? 11 सँग चाहिँ यो पार्ट इक्वल हो। ठीक छ? 15 सँग यो फर्स्ट को पार्ट इक्वल हो, 11 सँग यो सेकेन्ड को पार्ट इक्वल हो। र तिमीले दुईटै लिन पर्दैन, कुनै एउटालाई मात्र लिने है। हामीले k:1 को भ्यालु निकाल्नलाई तिमीले यो फर्स्ट को लिए पनि हुन्छ, सेकेन्ड को लिए पनि हुन्छ। कम्पेयर गर्ने भनेको तिमीले 15 इज इक्वल टु यति भनेर लेख्न पाउँछौ, अथवा 11 इज इक्वल टु यो सेकेन्ड को पार्ट भनेर लेख्न पाउँछौ। 11 इज इक्वल टु सेकेन्ड को पार्ट भनेको जुन k * 9 प्लस 1 * 11 यस्तो छ नि, यो लेख्न पाउँछौ। त्यो भनेको के भने यहाँ हेरौ, कम्पेयरिङ द करेस्पोन्डिङ कोअर्डिनेट्स भनेर लेख्ने। अनि 15 लाई मात्र लेख्ने एकपट्टि, अर्कोपट्टि 15 सँग के इक्वल हुने हो त? जस्तो 15 सँग के इक्वल हुन्थ्यो त? यो 15 सँग अगाडिको पार्ट थियो नि त इक्वल हुने। यो अगाडिको पार्ट भनेको के हो? 20 * k प्लस 1 * 5 बाइ k प्लस 1। त्यो चाहिँ 15 सँग इक्वल छ। त्यो पार्टलाई मात्र लिने। त्यो पार्टलाई मात्र लिँदाखेरि यति भयो। हाम्रो टार्गेट के छ त? k:1 को भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब यसलाई मल्टिप्लाई गरौँ हैन। k * 20 गर्दाखेरि 20k हुन्छ होला, 1 * 5 गर्दाखेरि 5 हुन्छ होला हैन। 20k प्लस 5 अनि तल k प्लस 1 त छँदै छ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ है। अब क्रस मल्टिप्लाई गर्दाखेरि कस्तो हुन्छ त यो भनेदेखि? क्रस मल्टिप्लाई भनेको त बुझिन्छ, क्रस गुणन गर्ने। यो 15 को तल केही छैन भनेदेखि यहाँ 1 छ हैन। 15 को तल केही छैन भने 1 छ। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि यो k प्लस 1 जुन छ त्यो गएर कोसँग मल्टिप्लाई हुन्छ? 15 सँग। र यो 1 गएर कोसँग मल्टिप्लाई हुन्छ? यतापट्टि न्युमेरेटरमा 20k प्लस 5 छ, त्योसँग मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गरेर हेरौँ हैन। मल्टिप्लाई गर्दा के देखियो त? 15k प्लस 15 भयो नि त। k प्लस 1 दुईटैलाई
यो 15 सँग मल्टिप्लाई गरेको 15k प्लस 15 भयो इज इक्वल टु अब यतापट्टि 15 को तल त 1 थियो त्यो 1 लाई लगेर मैले क्रस मल्टिप्लाई गर्दिए केही फरक पर्दैन 1 सँग 20k प्लस 5 नै भयो अब k भन्ने नम्बरलाई चाहिँ के गर्ने तिमीले k को भ्यालु फाइन्ड गर्ने कोसिस गर है त k को भ्यालु फाइन्ड गर्नको लागि के गर्ने त यो 20k लाई लिएर यता देब्रेपट्टि लेफ्टपट्टि लिएर जाने र 15 लाई चाहिँ राइटपट्टि लिएर जाने 20k लाई लेफ्टमा लिएर गयो भने प्लस छ अहिले उतापट्टि गएपछि माइनस हुन्छ त्यस्तै गरी 15 भन्ने नम्बरलाई तिमीले लेफ्टबाट राइटतिर लिएर गयो भने अहिले प्लसमा छ यो उतापट्टि गएर माइनस हुन्छ त्यसो गर्दा के हुने भयो त हेरौँ 15k minus 20k भयो हैन 15k अनि 20k लाई यताबाट ल्याएर माइनस गर्दाखेरि 15k minus 20k भयो इज इक्वल टु 5 त्यहाँ अलरेडी छँदैछ 15 लाई यताबाट लिएर आउँदाखेरि माइनस 15 भयो अब यसलाई माइनस गर्दाखेरि कति हुन्छ त माइनस 5k अनि यसलाई माइनस गर्दा कति हुन्छ त माइनस 10 हेरौँ है अब दुईतिरको माइनस माइनसलाई क्यान्सल गर्दियौ अनि k को भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि k को भ्यालु फाइन्ड गर्न यो 5 ले लगेर डिभाइड गर्नु पर्यो 2 आयो एक्ज्याक्टली तर एउटा कुरा तिमीले यहाँ के बिर्सन भएन भने क्वेशन त k को भ्यालु त सोधेको थिएन नि त हामीलाई हामी त के ट्राई गरिराछौं k इज टु 1 को भ्यालु खोज्न ट्राई गरिराछौं k इज टु 1 भन्नाले यो k इज इक्वल टु 2 आको त एकदम सही हो तिमीले भनेको ठीक छ 2 हो तर k को तल पनि केही छैन भने 1 छ अनि 2 को तल पनि केही छैन भने 1 छ नि त भने k/1 इज इक्वल टु 2/1 भनेर त लेख्न मिल्यो मैले k/1 भनेको नै के हो त हामीले k/1 लाई हामीले के लेख्न सक्छौं सजिलैसँग k इज टु 1 लेख्न सक्छौं यो त थाहा होला रेशियो भनेकै फ्र्याक्सन हो k/1 लाई हामी k इज टु 1 लेख्न सक्छौं अनि अर्कोपट्टि चाहिँ 2/1 छ कहिलेकाहीँ 2/5 होला 2/3 होला जे भए पनि यो केसमा 2/1 छ भने 2 इज टु के लेख्न मिल्यो मैले 1 लेख्न मिल्यो मलाई k इज टु 1 चाहिएको थियो नि त अघि फर्स्टमा जुन चाहिँ रिक्वायर्ड रेशियो थियो नि त हामीलाई चाहिएको रेशियो अहिले के आयो k इज टु 1 को भ्यालु ल भन त 2 इज टु 1 आयो त्यो भएपछि हामीले के लेख्न सक्छौं त k इज टु 1 इज इक्वल टु 2 इज टु 1 रिक्वायर्ड रेशियो इज 2 इज टु 1 यसरी हामीले रेशियो सोधेको क्वेशन छ भनेदेखि सधैं के गर्नुपर्ने रहेछ भनेदेखि यो रिक्वायर्ड रेशियो चाहिँ k इज टु 1 भनेर लेट गर्ने यतापट्टि k यतापट्टि 1 राख्ने अर्थात m1 को भ्यालु हुन्छ k र m2 को भ्यालु हुन्छ 1 अनि सेक्सन फर्मुला युज गर्ने भ्यालुहरु राख्ने अनि एउटालाई मात्र कम्पेयर गर्ने हैन हामीले यहाँ 15 सँग कम्पेयर गर्यौं यो 15 सँग यो फर्स्ट को एक्सप्रेसनलाई कम्पेयर गर्यौं तिमीलाई मन लाग्यो भने 11 इज इक्वल टु यतापट्टिको सेकेन्ड पार्ट राखे पनि हुन्छ त्यसबाट पनि एउटै आन्सर आउँछ है जुनबाट गरे पनि हुन्छ जस्तो 15 सँग यसलाई कम्पेयर गर्दा पनि भयो अथवा 11 सँग यो पछाडीको भागलाई कम्पेयर गर्दा पनि हुन्छ आन्सर चाहिँ एउटै आउँछ हामीले चाहिँ फर्स्ट को 15 लाई कम्पेयर गरेको छौं र कम्पेयर गर्दाखेरि के देखियो त क्रस मल्टिप्लाई गर्यौं हामीले अनि k को भ्यालु फाइन्ड गर्यौं सुरुमा k को भ्यालु फाइन्ड गर्दाखेरि 2 आयो अनि k इज इक्वल टु 2 भनेकै के हो त k/1 इज इक्वल टु 2/1 हो k/1 लाई हामीले k इज टु 1 र 2/1 लाई हामीले 2 इज टु 1 यसरी लेख्न मिल्यो हैन र we got the required ratio what is the required ratio 2 is to 1 अब हामी क्वेशन नम्बर 5 कम्प्लिट गरिसकेपछि क्वेशन नम्बर 6 तिर अगाडि बढ्छौं यसको त रिक्वायर्ड रेशियो 2 is to 1 आयो अब क्वेशन नम्बर 6 मा पनि के रहेछ भन्दाखेरि चारवटा क्वेशन नै रहेछ this one is also very important we are going to discuss about question number 6 को b again है अब यो रियली बुझ्नु पर्ने खालको क्वेशन हो यो पनि एक्जाममा धेरै नै सोधिन्छ यो क्वेशन तिमीहरुको एक्जाममा पनि अब यो पल्टको फर्स्ट टर्ममा एक्जाममा यो अलमोस्ट आउने नै क्वेशन हो सधैं यस्तो क्वेशन सोधि नै राखिन्छ 6 नम्बरको बी मा के छ मैले पढ्छु सुरुमा ध्यान दिएर सुन्नुस् अनि म फेरि पढ्न पनि लाउँछु है त फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट्स अफ ट्राइसेक्सन अफ द सेगमेन्ट जोइनिङ द पोइन्ट्स a -3,9 and b 6,3 अब यहाँ के भनेछ भन्दाखेरि पोइन्ट्स अफ ट्राइसेक्सन भन्ने एउटा नयाँ शब्द आयो पोइन्ट्स अफ ट्राइसेक्सन फाइन्ड गर्ने क्वेशन हो के फाइन्ड गर्ने क्वेशन हो पोइन्ट्स अफ ट्राइसेक्सन है यो हाउ डु यु रिड दिस ट्राइसेक्सन सो आई रिक्वेस्ट one of you to read this question so that we'll proceed to solution after that
Can I request Christina to read this one? Find the coordinates of the points of trisection of the line segment joining the points A minus 3, 9 and B 6, 3. Very good. Thank you very much. त्यसो भए अब यो पोइन्ट्स अफ ट्राइसेक्सन भनेको के हो? यसलाई कसरी सल्भ गर्ने त यो क्वेशनलाई भनेर हामी यहाँ सोलुसनमा हेर्छौँ है त। फाइन्ड द पोइन्ट्स अफ ट्राइसेक्सन अफ द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स A -3, 9 एन्ड B 6, 3 भनेको छ। यसलाई सोलुसनमा पहिला फिगर बनाएर हेर्ने जहिले पनि तिमीले है। यो सोलुसनमा फिगर चाहिँ एकदमै कम्पल्सरी छ। फिगर बनाएर त्यसलाई बुझ्ने है त। जस्तो दुईटा पोइन्ट्सहरु छ। A भन्ने पोइन्ट छ -3, 9 र B भन्ने पोइन्ट छ 6, 3 अनि यो दुईटा पोइन्टहरुलाई जोइन गर्ने एउटा लाइन छ। यो लाइन AB भयो। अब हामीले फाइन्ड चाहिँ के गर्नुपर्ने छ भने यस्तो पोइन्ट दुईटा पोइन्टहरु जसले यो पुरै लाइनलाई कतिवटा इक्वल भागमा डिवाइड गरे त। दुईटा पोइन्ट मैले राखे भने कतिवटा इक्वल भागमा डिवाइड भयो त यो लाइन चाहिँ भन्न त। यो लाइन चाहिँ तीनटा इक्वल पार्टमा डिवाइड भयो। यो पार्ट 1, यो दोस्रो पार्ट, यो तेस्रो पार्ट। मैले पोइन्ट चुज गरे दुईटा। सपोज दिस पोइन्ट इज P एन्ड दिस पोइन्ट इज Q एन्ड यो दुईटा पोइन्ट P र Q ले होल लाइनलाई चाहिँ कतिवटा इक्वल पार्टमा डिवाइड गरेको छ त। तीनटा इक्वल पार्टमा। कुनै दुईटा पोइन्टहरु जसले गिवन लाइन सेगमेन्टलाई इक्वली तीनटा पार्टमा डिवाइड गर्यो भनेदेखि जस्तो यहाँ पनि तीनटा पार्टमा डिवाइड गरेको छ 1 2 3 इक्वल पार्टमा डिवाइड गर्यो भनेदेखि त्यो जुन पोइन्टहरु छ नि दुईटा पोइन्टहरु त्यसलाई नै भनिन्छ पोइन्ट्स अफ ट्राइसेक्सन। यो पोइन्ट P र यो पोइन्ट Q लाई नै हामी के भन्छौं त भनेदेखि पोइन्ट्स अफ ट्राइसेक्सन भन्छौं। पोइन्ट्स अफ ट्राइसेक्सन आर दोज टु पोइन्ट्स। पोइन्ट्स अफ ट्राइसेक्सन भनेको जहिले पनि दुईटा पोइन्टहरु हो। दोज टु पोइन्ट्स which divide the line segment into 3 equal parts। यहाँ एउटा पार्ट भयो, यो दोस्रो पार्ट भयो, यो तेस्रो पार्ट भयो। यसरी दिएको लाइनलाई तीनटा इक्वल पार्टमा डिवाइड गर्ने तीनटा इक्वल पार्टमा डिवाइड गर्ने पोइन्ट्सहरु फाइन्ड गर भने आयो क्वेशन। भनेपछि कतिवटा पोइन्ट फाइन्ड गर्नुपर्ने रहेछ हामीले? How many points should we find in this question? 3. Not 3। हामीले चाहिँ दुईटा पोइन्ट मात्र फाइन्ड गर्नु पर्यो। यहाँ कन्फ्युज नहुने है त। किन दुईटा पोइन्ट भन्दा यो दुईटा पोइन्टले नै यो होल लाइनलाई चाहिँ तीन भागमा डिवाइड गर्छ। त्यही भएर तीन भागमा डिवाइड गर्नलाई दुईटा पोइन्ट मात्रै चाहिन्छ। पोइन्ट अफ ट्राइसेक्सन भनेको तीनटा पोइन्ट होइन। पोइन्ट अफ ट्राइसेक्सन भनेको तीनटा भागमा डिवाइड गर्न सक्ने दुईटा पोइन्ट P र Q। अब तिमीले अर्को पनि एउटा कुरा सोच्नुपर्छ है। यो पुरै पहिला P भन्ने पोइन्ट फाइन्ड गर्दाखेरि एकछिन यो Q लाई एकछिन बिर्सिदेऊ। यो P भन्ने पोइन्टले यो लाइनलाई डिवाइड गर्दाखेरि यो P भन्ने पोइन्टको यतापटि एक भाग पर्यो अनि अर्कोपटि चाहिँ कति भाग पर्यो भने कतिवटा पार्ट्सहरु पर्यो? दुईटा पार्ट्सहरु पर्यो नि त। एउटा दुईटा हैन त। भने यो P भन्ने पोइन्टले यो लाइनलाई कुन रेशियोमा डिवाइड गरेको छ? व्हाट इज द रेशियो भन त ल? P divides this line in which ratio? यतापटि 1 छ, यतापटि 2 छ नि। 1:2 भन्ने रेशियो भयो नि त। त्यसैगरी Q भन्ने पोइन्टले चाहिँ कुन रेशियोमा डिवाइड गर्छ? Q भन्ने पोइन्टले सोच त यो लाइनलाई कुन रेशियोमा डिवाइड गर्छ होला? 2:1। गुड, 2:1। किन 2:1 भनेको भने यतापटि दुई भाग पर्यो आफै हेर 2 र अर्को साइडमा चाहिँ कति भाग पर्यो त? लाइनको एक भाग मात्रै पर्यो। सो 2:1। P भन्ने पोइन्ट फाइन्ड गर्दाखेरि तिमीले 1:2 भन्ने रेशियो युज गर्नुपर्छ। Q भन्ने पोइन्ट फाइन्ड गर्दा चाहिँ तिमीले 2:1 भन्ने रेशियो युज गर्नुपर्छ। र एकदम P जसरी फाइन्ड गरिन्छ Q पनि त्यही प्रोसेसबाट सेम प्रोसेसबाट फाइन्ड हुन्छ। फर्स्टमा वी विल ट्राई टु फाइन्ड पोइन्ट P। Okay, so before that you have to write let P and Q be 2 points such that AP is equal to PQ is equal to QB. It means these three parts are equal. That means P and Q are points of trisection भने तिमीले यस्तो लेख्दा पनि हुन्छ। let P and Q be the points of trisection भनेर लेख्दा पनि हुन्छ अथवा यो लेख्दा पनि भयो। यति लेखिसकेपछि अब तिमी P भन्ने पोइन्ट फाइन्ड गर्नेतिर लाग। र तिमीलाई थाहा छ कि P divides the line AB in the ratio 1:2। अहिले भर्खरै भने नि
p भन्ने पोइन्ट फाइन्ड गर्दाखेरि चाहिँ यसको रेशियो हुन्छ 1:2 फर फाइन्डिङ द कोअर्डिनेट अफ p अब के लेख्नुपर्छ तिमीले एउटा छेउको पोइन्टलाई a लाई x1 y1 मान्नु पर्यो अर्को छेउको पोइन्ट यहाँ b छ त्यसलाई x2 y2 मान्नु पर्यो तिमीलाई चाहिएको पोइन्ट p त्यसलाई तिमीले x, y मान्ने जुन चाहिँ तिमीले फाइन्ड गर्नुपर्छ x, y त्यो चाहिँ यो p भन्ने पोइन्टको कोअर्डिनेट फाइन्ड गर्न खोजेको र p भन्ने पोइन्ट फाइन्ड गर्दाखेरि अघि भनिहाले रेशियो m1:m2 चाहिँ कति हुन्छ त 1:2 यतापट्टि 1 र अर्कोपट्टि 2 हैन 1:2 अब यु हैव टु अप्लाई द सेक्सन फर्मुला हामीलाई थाहा छ सेक्सन फर्मुला अघि पनि युज गरियो यो सबै भ्यालुहरुलाई m1 m2 x1 x2 y1 y2 सबै भ्यालुहरुलाई यो फर्मुलामा राख्न पर्यो र x, y चाहिँ फाइन्ड गर्नु पर्यो त्यो जुन x, y तिमीले फाइन्ड गर्छौ त्यो नै पोइन्ट p को कोअर्डिनेट हो हैन अब x, y फाइन्ड गर्नको लागि सबै भ्यालु हामीसँग भएको सबै भ्यालुहरुलाई यहाँ राखौं m1 को ठाउँमा मैले 1 राखे m2 को ठाउँमा 6 बीचमा केही पनि साइन छैन भने मल्टिप्लाई आफैले राखेको m2 को ठाउँमा 2 x1 को ठाउँमा -3 you just have to put the values अब क्याल्कुलेट गर्दाखेरि चाहिँ 1:6 गर्नु पर्यो 1:6 भनेको कति हो 6 2 into -3 गर्नु पर्यो व्हाट इज 2 into -3 भन्नुस् त कति हो 2 into -3 भनेको -6 त्यस्तै गरी यहाँबाट पनि 3 आउँछ यहाँबाट 18 आउँछ हैन हेर्दै जाउँ कति कति आउँदो रहेछ भ्यालुहरु राख्ने मात्रै हो हामीले र क्याल्कुलेट गर्ने मात्रै हो यो 6 - 6/3 भयो यतापटि यो 3 into 1 गर्दाखेरि 3 2 into 9 गर्दाखेरि 18/3 भयो so you know that 6 - 6 is 0 0/3 अनि 3 + 18 is 21 21/3 भयो 0/3 भनेको कुनै पनि नम्बरलाई 3 ले डिवाइड गर्दा अथवा जतिले पनि 0 लाई डिवाइड गर्दाखेरि 0 नै रहन्छ 21/3 भनेको 7 यसरी हामीले x, y को भ्यालु चाहिँ फाइन्ड गर्यौं र x, y भनेको in this case it is the coordinates of point p point p को कोअर्डिनेट्स कति आयो त 0,7 हैन हामीले सेक्सन फर्मुला युज गरेर point p को कोअर्डिनेट्स फाइन्ड गर्यौं र कति आयो त point p को कोअर्डिनेट्स 0,7 अब एक्ज्याक्टली यही प्रोसेस सेम प्रोसेस फलो गरेर हामी q पनि फाइन्ड गर्न सक्छौं एउटा कुरा मात्रै फरक हुन्छ q फाइन्ड गर्दाखेरि त्यो भनेको रेशियो q फाइन्ड गर्दाखेरि चाहिँ हामीले रेशियो कति राख्नु पर्छ ल सोच त कसले भन्न सक्छ यो 2:1 2:1 राख्नु पर्छ अरु कुरा सेम हुन्छ है त त्यो कस्तो भने यही लाइन छ अब p फाइन्ड गर्दा त 1:2 राखेको थियो तर q फाइन्ड गर्दाखेरि चाहिँ रेशियो इज 2:1 q divides the line AB in the ratio 2:1 and then for finding the coordinates of q अब अहिलेको जस्तै एउटा छेउलाई x1 y1 अर्को छेउ जुन छ त्यसलाई हामीले x2 y2 मान्नु पर्यो अनि q भन्ने पोइन्ट हामीले खोजिरा छौं अहिले q भन्ने पोइन्टलाई x, y we don't know that point हामीले फाइन्ड गर्नुपर्ने छ र रेशियो for this case it is 2:1 again the same section formula यो सेक्सन फर्मुलामा सबै भ्यालुहरु हामीसँग भएको x1 x2 y1 y2 m1 m2 सबै भ्यालुहरु राखौं त्यसपछि यसलाई मल्टिप्लाई गर्ने ठाउँमा मल्टिप्लाई गरौं एड गर्ने ठाउँमा एड गरौं हैन मल्टिप्लाई गर्दाखेरि 6 2 12 भयो यहाँ 1 into -3 गर्दाखेरि -3 भयो 6 + 9 अनि /3 अब 12 - 3 भनेको कति हो त 9 9/3 6 + 9 भनेको कति हो त 15 15/3 यसलाई डिवाइड गरौं 3 आयो यसलाई डिवाइड गरौं 5 आयो यसरी हामीले पोइन्ट q को कोअर्डिनेट्स पनि फाइन्ड गर्छौं यो q को कोअर्डिनेट भने दुईटा कुरा यहाँबाट हामीलाई थाहा भयो पहिला कुरा के भने पोइन्ट्स अफ ट्राइसेक्सन भनेको चाहिँ दुईटा पोइन्टहरु रहेछ कस्तो दुईटा पोइन्टहरु त भन्दा जसले पुरै लाइनलाई इक्वली 3 भागमा डिवाइड गर्न सक्छ त्यस्तो पोइन्टहरुलाई हामी पोइन्ट्स अफ ट्राइसेक्सन भन्छौं पोइन्ट्स अफ ट्राइसेक्सन चाहिँ सेक्सन फर्मुला युज गरेर फाइन्ड गर्न सकिदो रहेछ र सेक्सन फर्मुला फाइन्ड युज गर्दा फर्स्ट पोइन्ट को लागि रेशियो राख्ने 1:2 र सेकेन्ड पोइन्ट को लागि रेशियो कति राख्ने 2:1 यसरी हामीले रिक्वायर्ड पोइन्ट्सहरु फाइन्ड गर्न सकिन्छ हैन ल अब हामीले के गर्न सक्यौं त आज हामी कति नम्बरसम्म पुग्यौं त यो कति नम्बरको क्वेशन थियो 6 को बी 6 नम्बरसम्म पुगेछौं है
अब आजको लागि 6 सम्म गरियो 7 नम्बरदेखि बाँकी रहेको क्वेशन चाहिँ हामी अर्को क्लासमा गर्छौं है